सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका दुईवटा महत्त्वपूर्ण बैठक सम्पन्न भएका छन्। बिहान 11 बजे 60औँ बैठक सम्पन्न भयो, जहाँ हामीले प्रतिवेदनलाई अन्तिम रूप दिने बारेमा महत्त्वपूर्ण छलफल गरेर यो छलफल प्रक्रियाको कार्यसूची, छलफलको योजना, वित्तीय विश्लेषणको बारेमा जानकारी, त्यस उपर छलफल, प्रस्तुत तथ्य तथ्याङ्कमा छलफल र प्रस्तुतिकरणको शैली ढाँचामा गर्ने छलफललाई व्यवस्थित गर्ने बारेमा निर्णय गरेका छौँ। र दोस्रो बैठक 61औँ बैठकका रूपमा दिउँसो 4 बजे सम्पन्न भएको छ। आजको दोस्रो बैठकमा माननीय गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई आमन्त्रित गरेका थियौँ। उहाँहरूलाई हामीले मूलत समितिका तर्फबाट साउन 13 गतेको बैठकमा दिएको निर्देशन र गरेको पत्राचार अनुरूप फरार रहेका, खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के प्रगति हासिल भयो भनेर चाहिँ जानकारी लिएका छौँ। यसबिचमा गृह मन्त्रालयले पहल गरेर नेपाल प्रहरीका 2 जना अधिकृतलाई मलेसिया पठाएको, त्यहाँ आवश्यक समन्वय र कोसिस गरेको र यो विषय राजनीतिक नेतृत्व तहमा कुरा भइसकेको विषय हुनाले चाहिँ प्रहरी र इन्टरपोलको माध्यमबाट गरिने विषयभन्दा फरक स्थितिमा रहेको भन्ने चाहिँ खालको जानकारी प्राप्त भएको लगायतका केही सूचनाहरू उहाँहरूले दिनुभएको छ। र 25 जना ती मध्ये हामीले आज फेरि थप 2 जना सूर्यदर्शन सहकारीको लेखा प्रमुख बुद्धि गुरुङ र आर्जन बचत तथा ऋण सहकारीको फरार सचिव विदेशमा रहेको भनिएको दीपक थापा सहित थप गरेर चाहिँ हामीले पत्राचार गरेका छौँ। उहाँहरूलाई खोजबिन गर्न निर्देशन दिएका छौँ, अन्तिमसम्म कोसिस गर्नका निम्ति निर्देशन दिएका छौँ। र नेपालबाट वित्तीय क्षेत्रमा ठगी, अपचलन र दुरुपयोग जस्ता कामहरू गर्ने र विदेशमा गएर सुरक्षित हुने खालको जुन प्रवृत्ति बढिराखेको छ, यसका प्रति समितिमा गम्भीर चिन्ता व्यक्त गरिएको छ। सरकारलाई यस सम्बन्धमा आवश्यक संयन्त्र, अनुसन्धानको सामर्थ्य, गोपनीयता, अनुसन्धानसँग सम्बन्धित समग्र चाहिँ सरकारको प्राथमिकतामा पनि विशेष ध्यान दिन हामीले चाहिँ गृह मन्त्रीज्यू मार्फत चाहिँ ध्यानाकर्षण गरेका छौँ, आवश्यक निर्देशन दिएका छौँ र हामी चाहिँ समितिको प्रतिवेदनको कामलाई अन्तिम रूप दिन भोलि बैठक बस्ने गरी आजको बैठक सम्पन्न भएको छ। धन्यवाद।